Good evening, everyone. Saanza ka 5 bajne bitikai yaha sampurna le thaha chha call Kantipur aune gardacha harek din 5 dekhi 6 samma Kantipur TV marfat ma Sudhir Shrestha ra mero entire team lai liyera aune garchu hami gata 21 barsha dekhi harek din hamro team aune garcha 5 dekhi 6 samma yaha sanga kura gani garchhau ra hamle bibhinna kshetra ka bibhinna byaktitwa haru lai chai lyaera hami yaha kura gani garchhau waha ko life ko barema kura gani garchhau waha ko pesa ko barema kura gani garchhau and working maile chai aba 3-4 barsha yaha bitaisake tara tyo dauran ma chai maile kahile pani aba bhanna gaayak haru sanga मैले इन्टरभ्यू लिने मौका पाएँ तपाईँको थुप्रै थुप्रै फिल्डको होइन एक्टर्सहरूसँग लिने मौका पाएँ डाइरेक्टरहरूसँग लिन पाएँ मिस नेपालहरूसँग मैले कुराकानी गर्न पाएँ ब्युटी पेजेन्टका थुप्रै प्रतिस्पर्धीहरूसँग कुराकानी गर्न पाएँ तर यो ई स्पोर्ट्स एउटा छुट्टै दुनियाँ लाग्थ्यो भने सोच्थेँ म र त्यही दुनियाँबाट चाहिँ मैले यो केही हाम्रो टिमले चाहिँ केही दिनदेखि चाहिँ हामी इन्टरभ्यूहरू गरिरहेको छौँ बिकज च्याम्पियनसिप भइरहेको छ होइन ई स्पोर्ट्सको नेपाल नेसाबाट चाहिँ यो आयोजित यो कार्यक्रममा चाहिँ अब ई स्पोर्ट्समा विभिन्न भागहरूमा चाहिँ विभिन्न गेमहरूमा चाहिँ पार्टिसिपेट गरेर चाहिँ विनर्सहरू चाहिँ अब रिजन क्वालिफाइङ त्यसपछि वर्ल्ड च्याम्पियनसिपमा जाँदै हुनुहुन्छ सो यही विषयमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ र मैले एपिसोडको सुरुको दिनमा भनेको थिएँ घरमै बसेर युद्ध खेलिन्छ होइन सो आज त्यही युद्धको हामी सेरोफेरोमा कुराकानी गर्नेछौँ कहाँ जहाँ कि कहीँ पनि फिजिकल ड्यामेज हुँदैन तर भनौँ न यहाँ बसेर हामी विभिन्न देशका प्रतिस्पर्धीहरूसँग पार्टिसिपेटहरूसँग चाहिँ हामी गेम खेल्न सक्छौँ गेमको नाम रहेको छ स्पेसली धेरैजना मेल या केटा मान्छेहरूको चाहिँ एउटा फेभरेट गेम हुनसक्छ काउन्टर स्ट्राइक भन्ने नाम चाहिँ तपाईँले पक्कै पनि सुन्नुभएको होला त चाहे तपाईँ गेमिङ दुनियाँमा तपाईँलाई केही पनि थाहा छैन होला अलिकति जस्तो कि मलाई पनि होइन धेरै कुराहरू थाहा थिएन तर यो काउन्टर स्ट्राइक भन्ने यस्तो फेमिली नेम लाग्छ एउटा हुन्छ नि एउटा अलिकति वार गेम वार खेल्ने होइन एकदम इन्ट्रेस्टिङ गेम जस्तो लाग्थ्यो सो आज यही गेमका दुई प्रतिस्पर्धीहरू हुन्छ नि फिनालीमा भिड्दैछन् अब दुवैजनाले चाहिँ केही समय ग्याप लिएर फर्मर च्याम्पियन पनि हुनुहुन्छ एकजना अनि एकजना चाहिँ केही समयपछि फर्किँदै हुनुहुन्छ सो मलाई दुवैजनासँग उहाँहरूको एक्सपिरियन्सहरूको बारे चाहिँ कुराकानी गर्नु निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ आजको एपिसोड भन्ने चाहिँ लागिरहेको छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एकैछिन प्रतीक्षा गर्नुपर्नेछ र त्योभन्दा अगाडि चाहिँ अहिले हामी एउटा ओपनिङ सङ्गतर्फ जान्छौँ त्यसपछि फर्केर आएर उहाँ दुईजनै प्रतिस्पर्धीसँग चाहिँ हामी कुराकानी गर्नेछौँ अहिलेको चाहिँ लेट्स गो फर द भेरी फर्स्ट ओपनिङ सङ एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आई वाज थिङ्किङ लाइक क्यामनबाट जान्छ बढिया यहाँ हामीसँग हुनुहुन्छ दुईजना गेस्ट सो मैले अहिले पनि भने हामी घरमै बसेर युद्ध गर्न सक्छौँ होइन एउटा इन्टरटेनमेन्टको वेमा एउटा रमाइलो वेमा पनि गर्न सक्छौँ र यसले धेरै ठाउँमा चाहिँ यसको टुर्नामेन्टहरू भइरहेको छ सो टुर्नामेन्टमा धेरै अचिभमेन्टहरू पनि भइरहेको छ सो नेपाली खेलाडीले पनि एउटा राम्रो मौका पायो भने चाहिँ पक्कै पनि वर्ल्ड स्टेजमा गएर म नेपाली हुँ भनेर त्यो नेपालको झन्डा लिएर चाहिँ त्यो वर्ल्ड च्याम्पियनसिपमा ई स्पोर्ट्सको जान सक्छ भन्ने चाहिँ क्षमता राख्छ त्यो खेलाडीहरूमा र पक्कै पनि अब यो गत दिनदेखि हामी जति पनि कुराकानी गऱ्यौँ सबैमा एउटा जोस जाँगर छ अब त्यो जोस जाँगरलाई चाहिँ कसरी युटिलाइज गर्ने कसरी सही निर्देशनमा लाने भन्ने मात्र कुरा हो सो यही एक्सपिरियन्सबारे चाहिँ आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ टु टिम क्याप्टेन्स फ्रम काउन्टर स्ट्राइक टूमा हुनुहुन्छ विशेष पौडेल अनि शेखर बराम सो वेलकम टु द शो गाइस थ्याङ्क यू सो कतिको टुकटुकी बढिरहेछ अझै छैन सो लेट्स टक अबाउट पहिला हाम्रो शेखरसँगै कुराकानी गरौँ होइन ए विशेष सरी शेखर यहाँ विशेष यहाँ होइन सो विशेषजीसँगै कुराकानी गरौँ होइन सो हाउ डिड यु स्टार्ट यु गेमिङ पहिला त अब जसको पनि लगभग स्टोरी एउटै हुन्छ होइन सानोतिनो गेमहरू खेल्दा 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 त्यो सिङ्गल प्लेयर गेमहरू खेल्दा अल्छी लाङ ठाल्छी हान्छ है त्यो एउटै त्यो कम्प्युटरसँग खेल्न खासै रमाइलो हुँदैन नि त अनि ठ्याक्क अब अर्को मान्छेहरूसँग अर्को मान्छेको सँग कम्पिट गर्न पाउँदा चाहिँ रमाइलो हुन थालेँ अनि त्यहीँबाट चाहिँ मैले काउन्टर स्ट्राइक खेल्न सुरु गरेँ सो यो द फर्मर च्याम्पियन एज वेल होइन 2022-21 त पार्ट लिनु भएन हजुर तर 16-17-18 त यो द च्याम्पियन अफ नेसा पनि हुनुहुन्छ वर्ल्ड च्याम्पियन पनि जानुभएको छ होइन सो यो बिचमा ग्याप चाहिँ किन भयो यहाँको नेसासँग चाहिँ त्यति बेला खास गरी प्लेयरहरू पनि घट्दै घट्ने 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 क्रममा थियो होइन टुर्नामेन्टहरू खासै भइरहेको थिएन अनि आधी प्लेयरहरू भ्यालेन्टतिर गइरहेको थियो आधी प्लेयरहरू अरू गेम खेल्न थाल्यो अनि खासै कम्पिटिसन पनि भइरहेको थिएन अनि अब यही कुरा गर्नलाई जे कुरामा सम्बन्ध आफूलाई कम्पिट गरेर अरूलाई जित्न हुन्छ माथि बढ्ने भन्ने कुरा नै घट्दै जान थालेपछि चाहिँ होइन अब चाहिँ खासै खेलेर नबसौँ होला भनेर अनि एक दुई वर्ष चाहिँ मैले खासै के कुनै उसमा पनि खेल्न सो व्हाट मेक्स यु कम ब्याक अनि अस्ति रिसेन्टली भर्खर चाहिँ CS2 रिलिज भएको थियो हाम्रो यही पहिला खेल्ने गेमको नयाँ फ्रान्चाइज अनि त्यसमा चाहिँ एकदम हाइप थियो केही हुन्छ अब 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 अझै फेरि पुरानो प्लेयर हामी फर्केर आउँछन् तोरो कम्पिटिसन हुन्छ रमाइलो हुन्छ अगाडि बढिन्छ भनेर
भुनि कुराले चाहिँ अनि फेरि फर्केर खेल्न मन लाएर आफैलाई मन लाएर अनि फेरि फर्केर आएको फर्केरन भयो सो फर्केउने कुरामा होइन हाम्रो शेखरजीसँग कुरा गरौँ सो शेखरजी आठ वर्षपछि फर्किनु भएको भन्ने सुन्छु म हजुर होइन सो कसरी गेम सुरु गर्नुभयो यहाँले पहिले किनभने तपाईँ अब अलिकति लगभग 30 सुन लाग्नु भइसक्यो 29 एजको त्यो एजमा चाहिँ प्रायःको रिटायरमेन्टको सुनिरहेको छु मैले यहाँ होइन सो तपाईँले फर्स्ट गेम कसरी सुरु गर्नुभयो सो हाउ यु बिकम अ गेमर मैले चाहिँ खास पनि पहिला एउटा सेमिनार साइड भन्ने थियो लगभग 2009 होला मैले चाहिँ सुरु गरेको त्यतिखेर दाइहरू लुजर्सको खेल्थ्यो त्यहाँ अनि म चाहिँ हेरेर बस्थेँ अनि खेल्न मन लाग्थ्यो अनि अब खेल्दै जान्थेँ त्यहाँ हेर्दा थिएँ दाइहरूले एक दिन चुजमा मलाई टिममा लिनुभयो अनि त्यसपछि मेरो गेम बिगिन भयो त्यसपछि अनि खेल्दै गएँ त्यतिखेर टुर्नामेन्टमा जितिरहेको थियो अनि त्यसपछि चाहिँ अब त्यही त हो नि अब एक्लो छोरो भएपछि अब हुन्छ नि अब रेस्पोन्सिबिलिटी धेरै बढ्छ अनि त्यही उमेर बढ्दै गएपछि त्यसपछि कामतर्फ लागे अनि त्यसपछि चाहिँ अहिले चाहिँ फेरि बे गरेपछि बे गरेर अनि त्यसपछि चाहिँ अहिले भर्खर फेरि स्टार्ट गरेँ सो वाट मेक के कुराले चाहिँ तपाईँलाई कमब्याक गरायो गेममा फेरि के कुराले भन्नाले पनि म गेम चाहिँ छाडिनँ थिएँ म पछि चाहिँ जसरी हुन्छ कन्टिन्यू गर्थेँ भने भन्थेँ अब टाइम टेबल चाहिँ मिलेको थिएन किनकि आफ्नो खुट्टामा उभिन्थ्यो त्यही हो त्यही भएर पछि अब सबै सेट गरेर सबै सेट भएपछि चाहिँ भयो होइन सो शेखरसँग विशेषसँग सोध्न चाहे फेरि होइन सो उहाँ चाहिँ अब 29 हुनुहुन्छ होइन तपाईँ 25 होइन सो अब तपाईँको पर्सपेक्टिभमा चाहिँ के छ गेमरहरूको चाहिँ 25 नै लास्ट टाइम हो त्यसपछि सक्दैन त्यसपछि अब एज अ रेफ्री एज अ रिटायर्ड कुनै अर्को फिल्डमा चाहिँ काम गर्छ एज अ गेमर नै भएर पनि भन्ने हुन्छ सो तपाईँको विचारमा चाहिँ के लाग्छ त्यो मलाई चाहिँ खासै नम्बरै हो भन्ने पनि होइन होइन किनभने मान्छेको जुन त्यो टेक्निकली स्किल्ड हुन्छ नि मान्छे त्यो चाहिँ अलिकति 21-24 चाहिँ एकदम मान्छे पिकमा हुन्छ होइन 25 चाहिँ त्यो अलिक घट्दै चाहिँ जान्छ जस्तो चाहिँ मलाई पनि लाग्छ तर त्यो पाँचजना मान्छे भएर पाँचजना गेममा पाँचजना खेल्नुपर्ने भएपछि सबैजना टेक्निकली स्किल्ड पनि हुँदैन है जस्तै प्राय जो चाहिँ मेन आइजिएल हुन्छ अथवा क्याप्टेन हुन्छ उनीहरूको काम भनेर चाहिँ त्यो बाँकी चारजना खुबी भएको खेलाडीहरूलाई राम्रो दिशातिर लगाइदिनु पनि हुन्छ है अनि त्यही भएर जस्तै अहिले इन्टरनेसनल सिनमा पनि जो मान्छे चाहिँ 25-27-28 पुगेको पनि खेलिरहेको छ नि 30 माथि पनि खेलिरहनु भएको छ है उहाँहरू एक्जाम्पल अफ क्रिस्टियानो रोनाल्डो लियोनेल मेस्सी एक्ज्याक्टली विराट कोहली हजुर होइन उहाँहरू खेलिरहनु भएको हुन्छ अनि त्यही भएर अरू ठाउँमा पनि जस कन्ट्रिब्युट गरेर एक्ज्याक्टली त्यो पिकमा नभए पनि खेल्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ यसरी बुझ्न सकिन्छ एक्सपिरियन्स चाहिँ त्यहाँनिर हामीले पुट अन गर्न सक्छौँ हजुर होइन अब धेरै त्यो टेक्निकलमा गर्ने एक्सपिरियन्स कसरी टिमलाई अगाडि बढाउने भन्ने कुरा हामी लग्न सक्छौँ सो यहाँले चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ सो एज इज जस्ट अ नम्बर अर लाइक भनौँ न त्यसले चाहिँ कता कता तपाईँले जब जस कि तपाईँको अब त्यो 21-22 तपाईँ जुन वेमा गेम खेल्नुहुन्थ्यो त्यो अहिलेको लेभलमा त्यही लेभलको छ त्यो गेम इन माई भ्यू भनौँ न एज इज जस्ट अ नम्बरै भनौँ किनकि गेममा पनि अहिले नेपालीहरू पनि मैले भेटिरहेको हुन्छु लगभग 30-35 वर्षहरू पनि भेटिरहेको हुन्छु मैले अनलाइनै भेटिरहन्छु नेपालीहरू नै फेरि त्यही भएर म चाहिँ त्यही भन्छु एज इज जस्ट अ नम्बर एज इज जस्ट अ नम्बर भन्नुहुन्छ सो यहाँलाई भन्नु पऱ्यो भने होइन सर यो 29 सो म त्यसलाई फेरि म बुढो भन्न खोजेको होइन होइन सो तपाईँहरू बुढो भन्छु बट स्टिल लाइक त्यो 29 एजमा अब धेरैले भन्नुहुन्छ 25 इज अ नम्बर लाइक त्यो टाइममा चाहिँ रिटायरमेन्ट लिने हाम्रो अगाडि धेरैजना पार्टिसिपेन्टहरूले पनि भन्नुभयो होइन हाम्रो रेफ्रीले पनि भन्नुभयो एयरवेभजी आउनु भएको थियो उहाँले पनि एज अ रेफ्रीको उहाँले करियर छान्नुभयो सो तपाईँको विचारमा चाहिँ यो 29 वर्ष यो एक्सपिरियन्समा चाहिँ तपाईँसँग एउटा बेस्ट पार्ट जुन कि अब यो यङ्स्टर्सहरूसँग छैन र एउटा विक पार्ट भन्नु पऱ्यो भने चाहिँ के कुरा तपाईँलाई 29 चाहिँ तपाईँको स्ट्रङ्गेस्ट पार्ट एज अ टिम लिडर के छ या विकेस्ट पार्ट के चाहिँ मसँग उनीहरू जस्तो छैन भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ मेरो बेस्ट पार्ट भनेको चाहिँ अब वेन यु वन द टुर्नामेन्ट भनौँ जितेको बेला स्टेजमा बोलाइन्छ जब नाम लिएर त्यति बेला आफ्नो स्थानै छुट्टै हुन्छ द्याट्स द बेस्ट पार्ट भनौँ होइन अनि विक पार्ट चाहिँ के भन्नु अब विक पार्ट चाहिँ भन्नाले कस्तो एज अ क्याप्टेन तपाईँ होइन तपाईँ जुन एजमा हुनुहुन्छ होइन अब त्यो क्याप्टेनसिप जुन उहाँ 25 हुनुहुन्छ उहाँसँग त्यो एज फ्याक्टरमा तपाईँसँग भएको कुरा एउटा कुरा र नभएको कुरा नभएको कुरा हुनाले अब पछिको टुर्नामेन्टहरू धेरै खेल्न पाएन होइन अब उज जस्तो त एचिभमेन्टहरू लिनु पाएन नि त एचिभमेन्टहरू चाहिँ कम भयो तपाईँको विचारमा चाहिँ होइन जुन उहाँको सिनियरिटी छ होइन उहाँको सिनियर हुन्छ तपाईँभन्दा सो उहाँसँग भएको कुरा होइन जुन तपाईँसँग छैन र तपाईँसँग जुन कुरा छ उहाँसँग छैन मेरो विचारमा चाहिँ उहाँसँग अब सायद गेम खेलेको टाइम एक्सपिरियन्स बढी होला होइन तर अब मैले पनि त
त्यो अगाडिपट्टि धेरै खेलेर धेरै जिते पनि छु त्यसको एक्सपिरियन्सहरू पनि मसँग टन्नै छ अनि त्यो त्यो उहाँको मेन भएको आफ्नो एक्सपिरियन्स र मैले आफ्नो गेममा राखेँ एक्सपिरियन्स चाहिँ त्यसलाई चाहिँ म आफ्नो स्ट्रङ पोइन्ट भन्छु स्ट्रङ पोइन्ट भन्नुहुन्छ सो मैले किन आज जोडिरहेको छु बिकज यु गाइज आर लाइक फेसिङ इच अदर होइन तपाईँहरू दुईजनै भिड्दै हुनुहुन्छ फाइनलमा होइन सो त्यही भएर पनि अलिकति यहाँनिर बज क्रिएट गरौँ बिकज एउटा एक्सपिरियन्स छ होइन यहाँनिर एउटा यङ ट्यालेन्ट छ सो दुईजनाको भिडन त रमाइलो होला त्यो समयमा होइन सो लेट्स टक अबाउट विशेषसँग होइन सो यु हेभ बिन टु वर्ल्ड च्याम्पियनमा पनि जानुभएको छ होइन एक्सपिरियन्स तपाईँको चाइना पुग्नु भएको छ सो विभिन्न खालको एक्सपिरियन्स छ होइन त्यो एक्सपिरियन्समा चाहिँ सबसे बेस्ट पार्ट चाहिँ के थियो यहाँको एक्सपिरियन्स भनेको मेरो विचारमा चाहिँ जुन त्यो हामीले नेपालमा जुन आफूले आफ्नो प्लान गरेर हुन्छौँ जुन अप्रोच लिएर हुन्छौँ नि त्यो सायद ल्याकिङ थियो है अनि त्यहाँ गएर चाहिँ अरू टिमहरूको जुन अप्रोच हुन्छ नि त्यो गेममा अनि त्यो आफ्नो टिममेटहरूप्रति हुने अप्रोच एकदम फरक हुन्थ्यो त्यो चाहिँ मेरो लागि चाहिँ त्यो भने चाहिँ सबभन्दा एकदम ठुलो लर्निङ फ्याक्टर र एकदम रमाइलो पनि थियो क्या त्यो कुरा चाहिँ अरू अरूले कसरी त्यो अप्रोच गरिरहेछन् कि त्यही गेमलाई जुन हामीले गर्न सकिरहेको थिएनौँ त्यो चाहिँ मेन्टालिटी चाहिँ अलिक फरक मेन्टालिटी अप्रोच भनौँ न उनीहरूले सोच्ने तरिकै भनौँ न सोच्ने तरिका धेरै कुराहरू फरक भयो सो हजुरलाई सोध्न चाहे फेरि होइन सो वाट यु थिङ्क लाइक जुन त्यो तपाईँको ग्याप थियो 8 वर्षको जुन ग्याप थियो त्यो टाइममा तपाईँले राम्रो खेल्नु भएको भए या त्यो जर्नीलाई चाहिँ यहाँले कन्टिन्यू गर्नुभएको भए तपाईँको अचिभमेन्ट अझै धेरै हुन्थ्यो भन्ने कुरा मिस हुन्छ अभियसली त्यो त एकदमै किनकि मेरो टिम पनि पहिला 1.6 त राम्रै थियो किनकि धेरै टुर्नामेन्टहरू पनि जितेको पहिला चाहिँ होइन पछि चाहिँ यो सिएस गो आएको थियो कि चाहिँ मैले स्टप गरेको मेरो सा टिम एकदमै राम्रो थियो पहिलाको सबै कहाँ पुग्यो अब त अहिले त थाहा छैन अब कोही स्ट्रिमर भइसक्यो कोही कहाँ पुगिसक्यो मैले चाहिँ त्यही मिस गर्छु भनौँ न मिस गर्नुहुन्छ तर स्टिल युआर कमिङ ब्याक टु द गेम होइन सो अब कति वर्ष कन्टिन्यू गर्ने सोचिराख्नु भएको छ अनि अब त खेलिरहेको छ होला अब त सबै सेट भइसक्यो सबै सेट फ्यामिली छ फ्यामिली सेट भइसक्यो आई हेभ अ डटर डटर हुनुहुन्छ छोरी हुनुहुन्छ होइन सो रमाइलोसँग सेट भइसक्यो अब म चाहिँ गेमिङ गर्छु अब अब वाइफ सपोर्टिभ छ त्यही भएर पनि सो पक्कै पनि एउटा सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भनेर चाहिँ होइन अब तपाईँलाई चाहिँ तपाईँको सपना जे छु त्यसमा चाहिँ तपाईँले पुस्ट गराउनु भएको छ होइन सो वाइफ पनि गेमर हुनुहुन्छ कि के छ यो चाहिँ हाम्रो फेरि माथि निलमजीबाट आएको छैन है नै नै जो ऊ चाहिँ सपोर्टिभ छ भनौँ न सपोर्टिभ छ त्यो राति खेल्दाखेरि गाली गर्दैन राति खेल्न दिँदैन भन्नु पहिला साइब अब एभ्री डे म एभ्री फ्राइडे चाहिँ डाइट हान्न जान्थेँ जान पाएको छैन अहिले अनि घरमै पिसी किनेपछि त पाउनुहुन्छ कि हुन्न पाउँछु अब कहिले काहीँ भनौँ न जे होस् यस्तो सपोर्टिभ थियो कि बुढी चाहिँ फ्राइडे नाइट नाइट हान्यो बिहान ऊ लिन आउँथ्यो क्या किनकि निद्रामा चाहिँ हुन्थ्यो सही रहेछ त्यो चाहिँ होइन सो इफ यु वान्ट टु से एनिथिङ टु योर वाइफ प्लिज क्यामरा हेरेर भन्न सक्नुहुन्छ आज नेसनल टिममा वर्ल्डले हेरेर आएको छ होइन सो वाट यु विल से टु योर वाइफ अब के भन्नु अब धेरै धेरै माया अब त्यही त नि धेरै अब सपोर्टिभ खालको छ बुढी अहिले के भन्ने हो र अब त्यही खुसी लाग्छ होइन ऊ जस्तो सो विशेषलाई फेरि होइन सो यो करियरलाई चाहिँ कसरी हेर्नु भएको छ फ्युचरमा सो यु विल कन्टिन्यू कि के छ तपाईँको अब मैले ठ्याक्कै कन्टिन्यू गर्छु भनेर नि भन्ने सिचुएसनमा छैन अथवा गर्दिन भन्नेमा पनि छैन कि उहाँ जस्तो बच्चा भएर बुढी राखेर टक्क सेट भएपछि त्यति बेला चाहिँ हुनसक्छ तर जे होस् अब अहिले भने करियरतिर पनि हेर्नुपर्ने हुन्छ त्यही भएर त्यस्तो अब ठ्याक्कै मेरो यही नै गर्छु भनेर के अरे स्पोर्ट्समै लगाएर अगाडि बढ्छु भनेर त्यस्तो सेट चाहिँ भएको छैन म अहिलेलाई अब खेलिरहेको छु जित हेरौँ कहाँ पुगिन्छ कतिसम्म गर्न सकिन्छ अनि त्यही अनुसारको डिसिजन लिनु मिल्छ सो विशेष लाइक आई रियली वान्ट टु आस्क यू वन थिङ होइन सो तपाईँको मैले जुन अब पोर्टफोलियो हेरेको थिएँ होइन सो यु बिन द वर्ल्ड च्याम्पियन होइन तपाईँ थुप्रै अचिभमेन्टहरू छ तपाईँको होइन तर स्टिल लाइक युर सेङ यसमा चाहिँ तपाईँले करियर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भन्नुभएको छ सो वाइ इज द्याट होइन हामीले नेसनलमा अब जति नै जिते पनि इन्टरनेसनल स्टेजमा गएर त्यस्तो भने जस्तो पर्फर्मेन्स गर्न सकेका थिएनौँ के कारण होला त्यो सायद अब मेन त हाम्रै कमजोरी पनि हो एज अ प्लेयर होइन हामीले पर्फर्म गर्न नसक्यो हो तर अब बाँकी अरू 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 एसेटमा भन्नुपर्दा चाहिँ के छ त्यस्तो अब जस्तै भनेको टाइममा प्र्याक्टिस गर्नु पाइँदैन एक्लै खेल्ने भयो पो एउटा कुरा हुन्छ बाँकी 5 जनाको पनि त हेर्नु पऱ्यो नि त कसैको काम हुन्छ कसैको घरमा के गर्नुपर्ने हुन्छ कोही स्कुल पढ्ने हुन्छ कोही कलेज जाने हुन्छ सबैजनाको टाइम पनि मिल्दैन ठ्याक्क भने बेला अनि यसमा चाहिँ एकदम टाइम दिएर प्र्याक्टिस गरेर एकदम डेडिकेट गरेरै जानुपर्छ किनभने एकदम सानो सानो कुराले फरक पार्छ एकदम त्यो
लगभग फुटबल खेलेको छु कि एकदम बेस स्ट्रङ नभएसम्म त्यो माथि पुगेर खतरा हेर्न सक्छु भन्ने चाहिँ अलि अलिक गाह्रै हुन्छ है। सो विशेषले चाहिँ अब अर्को चारजना तपाईँ जस्तै त्यो प्यासन भएको टाइम दिने खालको प्लेयर्सहरू पायो भने चाहिँ यु विल कन्टिन्यू दिस एज अ करियर, त्यस्तो पनि भन्न खोजेँ होइन। मेरो अहिलेको चारजना टिममेट त देखेर त म एकदम खुसी छु नि, उनीहरू एकदम ठिक छन् होइन। तर भन्न खोजेँ, तर उनीहरूसँग अब जहिले पनि त खेल्न मिल्दैन नि त, कसको काम हुन्छ, मेरै काम हुन्छ, साथीहरूको काम हुन्छ, कोही कहिले कहाँ जानुपर्छ भने यस्तो टाइममा प्र्याक्टिस गर्नु मिल्दैन। सो यति मात्रै कुरा हो कि या भनौँ अहिलेको समयमा जस्तै कर्पोरेट लेभलहरू आउनुपर्ने हो होइन स्पोर्ट्सलाई, साँच्चै कि भनौँ त वर्ल्डमा हेर्दाखेरि चाहिँ अब डेभिड बेगामदेखि लिएर होइन तपाईँको रायन रेनोल्ड्सदेखि लिएर सबैजनाले स्पोन्सर गरिराख्नुपर्छ, टिम किनिरहेका छन्। नेपालमा चाहिँ त्यो अझै पनि सिचुएसन छैन, त्यो वान अफ द रिजन हुनसक्छ। त्यो पनि अभियसली एउटा रिजन त हो नि, किनभने जस्तै खेलिसके खेलेर बेला पनि त कहिलेकाहीँ जितिरहेको बेला त बरु त्यस्तो सोच आउँदैन होइन, तर हारेर बेला अथवा राम्रो टाइममा नभएर बेला चाहिँ ल अब खेलेरै मात्र त नहुने हो कि जस्तो पनि त सोच आउँछ नि त। अन्त त्यो स्पोन्सर भएर ल हामीलाई स्पोन्सर गरेको छ महिनाको यति तलब, तिमीहरूलाई खेल्नेलाई एउटा बुट क्याम्प भनेर भन्दा भए त हामीलाई त्यो कुरा सोच्नु पनि पर्दैन थियो नि त। सो आई वाज कमिङ देयर, त्यही एउटा त्यो वान अफ द बिगेस्ट रिजन पनि हुनसक्छ। सबसे ठुलो रिजन त्यही हो मेरो विचारमा चाहिँ, होइन नेपालमा त्यो अझै पनि आएको छैन। छैन। सो तपाईँले के भन्नुहुन्छ, यी स्पोर्ट्सलाई एज अ करियर वेमै लानुहुन्छ कि होइन जस्ट लाइक मलाई रमाइलो लागिरहेको छ भनेर मात्रै गइरहनु भएको छ, होइन करियर पनि राम्रो छ भनेर हेरिरहनु भएको छ यहाँले चाहिँ? अहिलेसम्म चाहिँ अब रमाइलोको लागि खेलिरहेको छु, अब टिम पनि अब अनलाइन टिमबाट फर्म रजिस्टर गरेर खेलेको। अब एज अ करियर अब पछि त्यो चाहिँ पछि नै थाहा हुन्छ, अब खेल्दै गएपछि अब राम्रो स्पोन्सरहरू पायो भने त अभियसली गइ नै हालिन्छ, त्यही अनुसारले खेलिहाल्छ, त्यही हो। सो तपाईँको एक्सपिरियन्समा चाहिँ नेपाल चाहिँ त्यो स्टेजसम्म नपुग्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? अब त्यो अब त्यसको उस चाहिँ अब के भन्ने, अब त्यही हो, अब हाम्रोमा अब राम्रो बुट क्याम्प छैन, सबैले राम्रो पिसी अफोर्ड गर्न सक्दैन, त्यही हो। त्यो यहाँको टेक्निकल प्रब्लमहरू धेरै टेक्निकल प्रब्लम धेरै नै सक्छ होइन। सो यु एज अ प्लेयर होइन तपाईँ थुप्रै देशहरू पनि घुमेर आउनु भइसक्यो होइन, सो त्यहाँको प्लेयरहरूसँग तपाईँले सङ्गत गर्दाखेरि चाहिँ यो कुराहरू, अब तपाईँले पाँचवटा लिस्ट पाउनु पऱ्यो भने चाहिँ यो कुराहरू चाहिँ भइदियो भने चाहिँ वी क्यान पर्फर्म बेटर देन देम भन्ने खालको लाग्छ तपाईँलाई? ठ्याक्कै पाँचवटा मेरो विचारमा चाहिँ जस्तो अझ बढी सकियो होइन, बढी त कहाँ हुनु, तर मेरो विचारमा सबभन्दा मेन भने फर्स्टमा मैले त्यो स्पोन्सर चाहिन्छ हामी नखेलिकन भने होइन, जस्तै फर्स्ट चाहिने भनेको हामी नै प्लेयरहरूको पर्फर्मेन्स हो सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भने, अनि त्यसपछि भने स्पोन्सर हुन्छ, अनि बाँकी भने अब त्यो स्पोन्सर पनि कुन लेभलको छ भन्ने कुरा हुन्छ नि त। जस्तै हाम्रो आवत जावत र खानेकुरा मात्रले नि त पुग्दैन त, अलिकति साइडको कुरा पनि थाम्न सक्छ भन्दा त्यसलाई आफूले अझ बढी प्रायोरिटी दिन मिल्यो, अनि राम्रो स्पोन्सर, त्यसपछि बाँकी चारजना भने जस्तो टिम चाहियो, अनि त्यसपछि बसेर खेल्ने ठाउँ राम्रो थाहा जस्तै चाइनामा एउटा सिटी नै गेमर्सहरूको लागि राखिदिएको छ हजुर, यहाँले भन्नुभएको थियो हजुर होइन, त्यस्तो कुराहरूले गर्दा चाहिँ अलिकति ल्याकिङ भएको जस्तो लाग्छ यहाँलाई। सो यहाँको विचारमा होइन, म पहिला उहाँ सकारमा आउँछु त्यहाँ होइन, सो स्पोन्सर्सको कुरा गर्नुभयो होइन, सो इफ यो एउटा राम्रो कम्पनीले यहाँलाई स्पोन्सर गरिरहेको छ भने होइन त्यो कम्पनीले चाहिँ तपाईँबाट चाहिँ के कुराहरू चाहिँ पाउँछ त उहाँहरूले? जस्तै स्पोन्सर दिएपछि अब लाइक इफ यु आर गेटिङ पेड होइन सबै कुराहरू हेरिदिइरहेको छ भने चाहिँ उहाँहरूले पनि त केही पाउनु पऱ्यो नि त, कुनै कम्पनी या कुनै ब्रान्डले भनौँ होइन, उहाँहरूले चाहिँ के पाउनुहुन्छ? उहाँहरूले पाउने भने त जस्तै अब कन्ट्र्याक्टको कुरा त किन गर्नु होइन, उनीहरू उहाँ जब उहाँहरूले हामीलाई स्पोन्सर गर्नुहुन्छ कन्ट्र्याक्टको कुरा आउँछ। अब जस्तै हामीले कुनै टुर्नामेन्टमा भाग लिएर जित्यौँ भने अब केही सर्टेन पर्सेन्ट हुन्छ, हामीले उहाँहरूको जर्सी अथवा खेलाएर ब्रान्डिङ हरेक ठाउँमा ब्रान्डिङ गरेर आउँछ, हाम्रो नाम आउनु पाएन उहाँको नाम त्यो उहाँभन्दा अगाडि आउँछ, किनभने हामीलाई जसले स्पोन्सर गर्नुभएको छ त्यो टिमको नाम अनि बल्ल हाम्रो नाम आउँछ, उहाँहरूको ब्रान्डिङ त्यसरी नै हुन्छ, त्यसरी चाहिँ अब आउन सकिन्छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ यो स्पोन्सर्सहरू नआउनुको कारण चाहिँ के जस्तो लाग्छ टिमहरूमा स्पोन्सरहरू नआउनुको कारण? बिकज इफ यु सी लाइक वर्ल्ड वाइड हेऱ्यो भने चाहिँ एकदमै स्पोन्सरसिपहरूदेखि सबै कुरामा राम्रो छ नि त, नेपालको कन्टेक्स्टमा चाहिँ यो ब्रान्डहरूले या कर्पोरेट लेभलकोहरूले चाहिँ किन स्पोन्सर नगराएको प्लेयरलाई? बिकज ई स्पोर्ट्स इज अ फ्युचर एक्चुली भन्नुपर्दा होइन। सो यहाँलाई चाहिँ आई थिङ्क अब यो हाम्रो यो पिसी गेमहरूमा चाहिँ त्यति ब्राइट फ्युचर छैन भनेर नै होला, स्पोन्सर कम छ, त्यही अब कसरी भन्ने अब त्यही हो। तपाईँलाई अप्रोच गर्न जानुभयो कुनै ब्रान्डलाई, तपाईँले मलाई मेरो टिमलाई स्पोन्सर गर्नुभयो भने चाहिँ यो कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ त्यस्तो मेजर कुराहरू चाहिँ के हुनसक्छ? अब के भन्ने त्यस्तो चाहिँ अब खै आई डोन्ट नो हाउ टु एक्सप्लेन भनौँ न।
problem is that there is a problem. So, I'm going to go back to the game. I'm going to go to the next championship. So, I'm going to go to the team name. Because it's, I feel like very. So, Ramai Laksam, I have a team name Sunda Hiribun. Very interesting name, very creative name on some gamers or Gosai. And so, I have a team name Kuragurum. And so, I have a team name is a four miracle esports. So, your name Kosari Poro is meaning the game. I was a little panaste sponsor Kunam Awards. I'm a sponsor on four miracle esports. And they were a team name it. Sponsor Sanga related. Sponsor four miracle esports. I'm really. अनि वहा kunyo.co बाट स्पन्सर भयो अनि kunyo.co भन्ने अनि वहाले फोर मेडिकल स्पोर्ट्स भने चाहिँ स्पोर्ट्स को वहाकोले धेरै टिमहरुलाई स्पन्सर गर्नु भएको छ अनि त्यसैले अब स्पोर्ट्स मा कुनै टिम को नाम राख्नु पर्यो भने चाहिँ फोर मेडिकल स्पोर्ट्स भनेर राख्ने हो के अनि हामीले पनि त्यही अन्तर्गतै फोर मेडिकल स्पोर्ट्स भनेर राख्यो सो इफ यु वान्ट टु से एनीथिङ टु योर स्पन्सर के भन्न चाहनुहुन्छ थ्यांक यू Short and sweet, right? So, yeah, team ka naam ko kura garum. Mero team ko naam bhanu parda. Abo bhanum na. Every night we used to play. Hami sangai khelthyo ani tournament. Abo nesal tournament gardai chha bhane pachi abo team ko naam ke rakhni bhane pachi abo team haru sabai basera abo discord ma basera ani ke rakhni bhanu bhane. Example Superman bhanyo. अर्कोले ब्याटम्यान भन्यो अनि अर्को हाम्रो जुन चाहिँ एउटा टिमको लिडर छ भन्नु न अब राम्रो खेल्ने उसले चाहिँ कट्टुम्यान राख्दौँ भने त्यही अनुसारले कट्टुम्यान सो यसको यो पछाडिको केही स्टोरी होला नि होइन लाइक वाइ गट अहिले पनि तपाईँले अब हाफ प्यान्ट लगाइराख्नु भएको छ होइन सो इज द्याट लाइक अ ब्रान्डिङ हो कि होइन किन त्यो नाम आयो बिकज इट्स काइन्ड अफ लाइक अलिकति फनी पनि छ अब उसले सोध्नुपर्छ त उसले अब मैले त होइन उसले भनेर राखेको हो अनि यु गाइस अग्री विथ द्याट यस एभ्रीवन सेज सो केही पनि कारण थिएन जस्ट लाइक ऱ्यान्डमली आएको नाम ऱ्यान्डमली आएको नाम So pretty interesting, and so yes, I'm just curious. Can you go into e-sports? Go about e-sports. Go career. Go about it. I'm just curious. Can you go into some royal junior national league? Go into e-sports Nepal. So pocket money. So I need so to be. I'm just curious. Can you go into some? I'll go tell. Let's go for the next commercial musical break, and we'll be right back. Alright, welcome back once again. So I'm just going to Counter Strike are the finalist, Shekhar and Vishesh. So welcome to the show once again. Thank you. So about the gaming chhetra ke kura karu. So game ma chai tapaile bhanu bhayo ki aba cyber bata nai suru garnu bhako hola so do you remember the first game you played pahilo game yahan khelnu bhako pahilo game chai maile gta vice city ho kheleko chai ah te pahila suru ma chai dj cyber bhanne thiyo tya janthyo so have you thought about like more gamer banchu bhanne teti bela teti khera ta testo soch kehi pani thaina mero so when did you think like more gamer banchu bhanne khalko soch chai kati khera aayo pachi aba tournament kheldai gaye pachi jaba first tournament jityo त्यसपछि चाहिँ सोच आयो त्यसपछि चाहिँ बल्ल त्यसपछि अब गेमर भन्छु भने सो व्हाट अबाउट यु विशेष फर्स्ट गेम त्यो बुझ्दा याद छ कहाँ गएर कसरी खेलेको म हाम्रो त क्लास म क्लास वानमा हुँदा ठुलोबाले बाहिरबाट पिसी ल्याइदिनु भएको थियो कम्प्युटर त्यति बेलाको सबभन्दा हाई फाई पिसी त्यति बेलाको होइन अनि त्यति बेला मलाई ठ्याक्कै अब कुन खेला त मलाई याद त जे होस् ड्याडी मम्मीहरू ड्याडीसँग के चाहिँ खेलेको थिएँ मैले ठ्याक्कै चाहिँ मलाई याद भएन है त्यो त्यो पिनबल जस्तो चाहिँ पिनबल भन्दा नि स्पेस थियो टक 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 हान्दा नि त्यो ब्याट होला होइन होइन त्यो बल खस्छ अनि बललाई चाहिँ तल मुनि जान नदिने कि यसरी तल एउटा एउटा टेब एउटा ब्याट जस्तो हुन्छ अनि त्यसले चाहिँ बललाई माथि माथि मात्र पुऱ्याइरहनु पर्ने हुन्छ 3DX बल हो कि खै समथिङ के त मैले पनि खेलेको छु त्यो चाहिँ मलाई याद आयो सो त्यहाँबाट सुरु गर्नुभयो अनि सो व्हेन डू यू थिंक लाइक म चाहिँ गेमर बन्छु भनेर त्यस्तै त्यस्तै गेम खेल्दै गएपछि बिस्तारै रेसिङ गेम खेल्न थाल्यो अनि बिस्तारै फिफा अनि फिफा अर्को मान्छेसँग खेल्न मिल्यो नि त हो ल अर्को मान्छेसँग खेल्न मिल्छ भनेपछि साथीहरूले कुरा हेर्थ्यो अनि काउन्टर स्ट्राइक भन्ने हुन्थ्यो अरे अनि त्यो चाहिँ पापा दस दसजना नि खेल्ने ए उता दस छ नि यता दस ओहो एकजना एकजनामा दुईजना मात्र खेल्न बस्ने हामी होइन दसजना एकैचोटि खेल्न मिल्छ भन्दा त क्या रमाइलो लाग्यो अनि ल खेलौँ न त भनेर अनि खेल्न थालेको अनि त्यसपछि अनि त्यति बेला पनि खासै खेल त्यो कम्पिटेटिभली खेल्ने भनेर त सोचे पनि थिएन यसै रमाइलो गर्दा कहिले काहीँ मात्र खेल्थेँ अनि पछि चाहिँ 2015 होला सिएसगो रिलिज भएको थियो होइन 14 रिलिज भएको थियो सिएसगो अनि एक त्यसको त्यति बेला सिएसको त्यो पिसीले पनि थाम्दैन थियो यहाँ नेपालमा आउने नर्मल पिसीहरूले अनि त्यसको दुई वर्षपछि जति चाहिँ लगभग ठ्याक्क त्यति बेला पनि किन्नुभयो $14 हो कि कति थियो होइन
अनि किनेर खेल्न थालेपछि अनि अनि फर्स्ट टुर्नामेन्ट भएको थियो अनि यसै यसै कसरी कसरी म एउटा टिमबाट खेल्न थालेँ कि अनि फर्स्ट टुर्नामेन्टै जित्यो हामीले होइन अचम्मको छ सिक्सटिनमा मैले त्यो त एक्सपेक्ट पनि गरेँ निसाको होइन सायद के द वर्ल्ड च्याम्पियनसिप क्वालिफायर थियो जसलाई एसियाको त्यति बेलै त्यहाँसम्म पुग्नु भइसक्यो फर्स्ट टुर्नामेन्टै अनि त्यो एक्सपेक्टै गरेको थिएन होइन अनि ठ्याक्क बाँकी चारजना ठ्याक्क जित्यो अनि त्यसपछि ल अब चाहिँ खेल्नुपर्छ है भने जस्तो भएको थियो अनि त्यहीबाट सुरु भयो त्यति बेला चाहिँ त्यो काउन्टर स्ट्राइक किन छान्नु भएको नि त्यो त्यो चाहिँ एकदम ऱ्यान्डमली अब कोही अरू मान्छेसँग हिँडायो अर्कै छानि दियो होला अरूसँग हिँडायो भए खेलिँदै खेलिँदै दियो होला जोसँग ठ्याक्कै त्यति बेलै सुरु भयो अनि सुरु भएदेखि त्यही खेल्नु स्ट्राइक अब मैले किन काउन्टर स्ट्राइक चुज गरेँ भने चाहिँ अब राम्रो खेल्न सक्ने त्यही काउन्टर स्ट्राइकै थियो अरू त अरूमा त नुभै थिएँ त्यसैले अब खेल्दै गएपछि त्यही काउन्टर स्ट्राइकै सो त्यति अरू गेमहरूमा चाहिँ दिमागै गएन अरू गेममा चाहिँ दिमागै गएन सो टकिङ अबाउट विशेष छैन वन्स अगेन सो यु बिन टु लाइक धेरै टुर्नामेन्टहरू खेल्नु भइसक्यो यहाँले होइन सो अहिले इन्ट्रेस्टिङ एउटा कुरा तपाईँ चाइनाको इन्टरभ्यूमा कुरा गराउनु भएको थियो बिकज एउटा नेपाली भएर चाइनिज टेलिभिजनमा यहाँले इन्टरभ्यू दिनुभएको थियो होइन सो त्यो एक्सपिरियन्स अलिक सुनाइदिनु न हामीलाई हाम्रो ठ्याक्कै यसरी नै हामी इन्टरभ्यू दिन बसेका थियौँ अनि म बसेको थिएँ अनि उहाँ उतापट्टि एकजना इन्टरभ्युअर बस्नुभएको थियो अनि हामीलाई क्वेसन उहाँले चाइनिजमा क्वेसन भन्नुहुन्थ्यो अनि एकजना हाम्रो नेपालमा उहाँलाई नेपालमा ट्रान्सलेट गरेपछि उहाँले मलाई भन्नुहुन्थ्यो होइन अनि त्यो फेरि अलि कम्प्लेक्स क्वेसनहरू थियो क्या चाइनाको बारेमा अनि त्यो एसियन गेम्स कस्तो भएको थियो यताउता अनि त्यो फेरि मैले ठ्याक्क नेपालीमा सोच्ने कुरो पनि थिएन कि अनि इङ्ग्लिसमा सोचेर अनि नेपालीमा बोलेर फेरि उहाँले नेपाली चाइनिजमा कन्भर्ट गरेर उहाँलाई बुझाउनु पर्थ्यो कि मैले नबुझेँ यसमा चाहिँ तपाईँलाई चाइनिजले एउटा नेपालीलाई सोध्यो त्यसले तपाईँलाई सोध्नु सोध्नुहुन्थ्यो तपाईँले चाहिँ फेरि किन इङ्ग्लिसमा सोच्ने थियो नेपालीमा सोचेर सहिलो हुन्छ नि त अनि उहाँले पनि जस्तै अब नेपालीमै भन्दा पनि उहाँले पनि ठ्याक्क नेपालीमा सोध्नु भयो हुँदैन थियो त्यही त्यो चाइनिजमा सोधेको कुरा एकदम ट्रान्सलेट गरेर भन्नुहुन्थ्यो नि त अनि त्यसमा पनि त्यो लगभग इङ्ग्लिस इङ्ग्लिस नै धेरै हुन्थ्यो कि अनि फेरि मैले चाहिँ शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ क्या त्यसमा चाहिँ उहाँले सो भनेपछि तपाईँको जुन चाहिँ चाइनाको एक्सपिरियन्स अब टेलिभिजनमा इन्टरभ्यूदेखि लिएर राम्रै मिडियाबाट पनि भएको थियो सो त्यहाँ कुरा चाहिँ त्यहाँको गेमर्सहरूको लाइफ चाहिँ कस्तो थियो उहाँनिर त एकदम कम हाई कम्पिटिसन एकदम चाइनिजको त उनीहरूले अब जस्तै हामीले जुन जुन परिकारमा हुन्छ नि उहाँ त एकदम क्रेज छ गेमिङको त त्यो प्राइस लाइफस्टाइलहरू चाहिँ कस्तो हुन्छ त्यहाँको गेमर्सहरूको चाहिँ उहाँ अब त्यो ठ्याक्कै त्यस्तो धेरै टाइम हामीले स्पेन्ड गर्न पाएनौँ होइन तर अलिकति ऱ्यान्डमली हेर्दाखेरि चाहिँ अब यस्तो प्रिभिलेजहरू थियो कि धेरै कुराहरूको त्यो त अभियसली थियो जस्तै प्रि जो मान्छे हाई लेभलमा पुगिहाल्छ उसलाई त अभियसली धेरै प्रिभिलेज भइहाल्छ अनि उनीहरू राम्रोसित राम्रो इक्विपमेन्ट राम्रो ठाउँमा राम्रो फेसिलिटीको सहित बसेर मजासित आफ्नो आफ्नो टाइम डेडिकेट गरेर खेलेर बसिरहन्थ्यो राइट सो भनेपछि त्यहाँको यहाँको भन्दा धेरै नै लाइफस्टाइल चाहिँ एकदम एकदम डिफ्रेन्ट छ एकदम एकदम हाई स्ट्यान्डर्डै छ सो कति वर्षमा चाहिँ नेपाल त्यो ठाउँसम्म पुग्न सक्ला त अब त्यो त अब मैले कसरी भन्नु त अब यहाँ ऱ्यान्डमली त्यो धेरै प्रेसर नदिकन माइन्डमा होइन लाइक ऱ्यान्डमली अब यति वर्षमा चाहिँ यसरी गयो भने चाहिँ यही पेसमा गयो भने चाहिँ यति वर्षमा चाहिँ नेपालले पनि त्यो सिचुएसन त्यो ठाउँसम्म पुग्न सकिन्छ भन्ने लाग्छ सायद यही पेसमा डेभलप हुँदै गयो भने सायद अब 10-15 वर्ष 20 वर्षमा चाहिँ पुग्ला कि भन्ने आश छ आश छ होइन सो हाम्रो शेखरजीलाई सुन्न चाहेँ फेरि होइन सो तपाईँले चाहिँ नेपालमा चाहिँ होइन त्यो त्यो लेभलमा इन्टरनेसनल लेभलसम्म चाहिँ हामीले कम्पिट गर्न चाहिँ कति टाइम लाग्छ जस्तो लाग्छ यही लेभलमा गयो भने चाहिँ बिकज यु हेभ मेड अराउन्ड लाइक लट्स अफ पिपल लट्स अफ गेमरहरू भेटिरहेको हुन्छ यहाँले सो त्यो हेर्दाखेरि चाहिँ नेपालले चाहिँ त्यो इन्टरनेसनल लेभलसम्म होइन यही खालको लाइफस्टाइल जुन उताको गेमरहरूको छ त्यो लाइफस्टाइल बिताउनको लागि चाहिँ यहाँलाई चाहिँ कति समय लाग्छ जस्तो लाग्छ अब राम्रो स्पोन्सर पायो भने त किनकि अब प्लेयरहरू धेरै नै छन् यहाँ राम्रो खेल्ने प्लेयर धेरै नै छन् तर अब उनीहरूले त्यही हो अब राम्रो पिसी अफोर्ड गर्न सक्दैन त्यही हो अब राम्रो स्पोन्सर पायो भने चाहिँ 10-15 वर्षमा चाहिँ त्यो लेभलमा पुग्छ सो नेसाले जुन यो टुर्नामेन्ट गर्यो यस्तो खालको टुर्नामेन्ट चाहिँ कतिको हुनुपर्छ र यो ठिक छ कि यतिकै यही पेसमा वर्षमा यति एउटा भयो ठिक छ कि होइन अझै बढी हुनुपर्छ जस्तो लाग्छ यहाँलाई मेरो उसमा चाहिँ अलिक बेसी नै हुनुपर्छ जस्तो लाग्छ किनकि अब भनौँ न टुर्नामेन्ट अब वर्षमा एकचोटि आउँछ अब त्यही वर्षको एकचोटि कुरेर बस्नुपर्छ अब 5-6 महिनामा
होइन 16 भन्छ अब फोरसम्म आउँदाखेरि चाहिँ 8 इयर्स अलमोस्ट होइन सो त्यो 8 वर्षमा चाहिँ के कस्तो चेन्जेसहरू आयो तपाईँ खेलाडीहरू कतिको हुन्छ नि ग्रुम भएर आएको देख्नुभयो होइन नेसाले चाहिँ कतिको राम्रो इभेन्टहरू गरेर आएको छ के छ यहाँको विचारमा चाहिँ नेसाको फर्स्ट टुर्नामेन्ट चाहिँ खास 2018 भएको थियो अनि त्यो हामीले जितेको थियौँ अनि त्यो जितेर चाहिँ हामी ताइवान पनि जानु भएको थियो आइएसएफकोलाई अनि त्यहाँ अनि त्यसपछि 2018 टुर्नामेन्ट चाहिँ त्यति बेला चाहिँ हामीले सोचे भन्दा धेरै राम्रो भएको थियो होइन अनि म त्यति पनि एक्सपेक्ट थिएन होइन धेरै राम्रो भएको थियो अनि फेरि तर त्यसपछि 2019 त्योभन्दा नि लगभग डबल 3 times 4 times नै राम्रो भएको थियो क्या त्यो जुन स्केलमा भएको थियो नि त्यो टुर्नामेन्ट सायद टिमहरू चाहिँ अलि एकदम प्लेयरहरू र टिमहरू चाहिँ एकदम घट्यो भने जुन इभेन्ट भएको थियो नि त्यो चाहिँ एकदम राम्रो भएको थियो अब 20 त्यसपछि त कोरोना सोरोनाले गर्दा इभेन्टहरू कम हुँदै गयो होइन अनि यो लास्ट 2 वर्ष मैले पनि खासै म अटेन्ड पनि गरिनँ मलाई त्यो थाहा पनि भएन अब योपालि पनि सायद एकदम ग्रान्ड हुँदैछ भन्ने मैले सुनेको छु अनि त्यही भएर हरेक वर्ष बढ्दै क्रममा छ अब अर्को पालि झन् खतरा हुन्छ होला भन्ने आश छ मेरो पनि सो होप फर द बेस्ट होइन सो शेखरजी होइन सो फेरि एकपटक जुन अब यो अन्तिम ब्रेकमा जानु भन्दाखेरि सोध्नु मलाई जुन यो अब गेमिङ भन्ने बित्तिकै पक्कै पनि माइन्ड गेम हो सबै होइन सो माइन्ड यति शार्प हुन्छ आई फिल लाइक यु गाइज आर लाइक रियली रियली क्रिएटिभ होइन हरेक कुरामा होइन यति चाँडै क्याच गर्नुहुन्छ सानो सानो कुराहरू पनि सो बिकज मेरो घरमा पनि अब मेरो भाइहरू हुनुहुन्छ होइन सो उहाँहरू खेल्दाखेरि पनि आई फिल आई फाउन्ड आउट लाइक गेमर्स भन्ने पनि एकदम क्रिएटिभ हुन्छ माइन्ड निकै शार्प हुन्छ होइन छिटो कुराहरू क्याच गर्नु पाउँछ तर एउटा नेगेटिभ पोइन्ट भन्ने फिजिकल्ली चाहिँ होइन उहाँलाई चाहिँ निकै गाह्रो हुन्छ भन्ने छ सो तपाईँकोमा के छ फिटनेसलाई लिएर चाहिँ अलिकति तपाईँहरूले चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ सेक्रिफाइस गर्नुपर्ने हुन्छ हो त्यो चाहिँ अब धेरै नै अब फिजिकल्ली चाहिँ अब हाम्रोमा अब पिसी गेमहरूको चाहिँ प्राय अब खेलिराख्दाखेरि अब हुन्छ नि अब कसै कसै एडिक्ट नै हुन्छ एकदमै जस्तै म पहिला थिएँ अब अहिले पनि अलिअलि छु अहिले चाहिँ पहिलाभन्दा धेरै नै कम हो पहिला त 24 hours चाहिँ ननस्टप हानिन्थ्यो क्या 24 hours 24 hours चाहिँ हानिन्थ्यो कहिले त्यस्तै हानिन्थ्यो छोरी यस्तोमा काखमा खेलाउँदै हो कि होइन पहिला बिफोर म्यारेज भनौँ बिफोर म्यारेज अनि भनौँ न त्यस्तो एडिक्ट चाहिँ भएन पहिला चाहिँ मैले गरेँ किनकि म त्यही उसले गरेँ नि गेमले गरेँ नि लास्ट स्टेसन पुगेको थिएँ पहिला चाहिँ के भएको थियो यहाँलाई मेरो अब खाना खान नजानी साइबरमा खेल्थ्यो त्यहीँ अब चाउमिन कोक अनि पछि ग्यास्ट्रिक भएर अल्सर भएर सो अलिकति हेल्थलाई चाहिँ सेक्रिफाइस गर्नुहुन्छ त्यो चाहिँ नगर्नु नै भन्छु म होइन बिकज आई वर्ड लाइक अब जति विदेशमा हामीले गेमिङ गेमर्सहरूको लाइफ हेऱ्यौँ भने चाहिँ पर्टिकुलर यति आवर्स मात्र खेल्ने यति आवर्स चाहिँ यति आवर्स सुतै पर्ने भन्ने खालको पनि हुँदो रहेछ होइन मैले सुन्नुमा आएको सो विशेष वाट यु थिङ्क लाइक यो फिटनेसलाई चाहिँ अलिकति या भनौँ आफ्नो हेल्थलाई चाहिँ सेक्रिफाइस गर्नुभएको नै हो गेमर्सहरूले अब त्यो जान त गरे होइन मेरो विचारमा होइन तर कस्तो हुन्छ भन्दाखेरि त्यहीँ पिसिम बसेर खेलिरहेपछि त्यसै मात्र ध्यान हुन्छ अनि त्यसपछि अरू अनि अब पढ्ने भने त्यही उसमा हुन्छ जस्तै पिसी सट्टा फुटबल खेल्न गयो भने त पढ्ने बेला पढ्यो अरू काम गर्ने बेला अरू काम गऱ्यो अनि फुटबल खेल्ने बेला त फिजिकली एक्टिभ हुन्छ नि त मान्छे अनि अब बाइक हुन्छ अहिले कलेज जान नि बाइक यता जान नि बाइक अनि त्यो एकदम कम फिजिकल एक्टिभ त्यो गेमिङले गर्दा भन्दा पनि आफू मेन अल्छी भएर चाहिँ सो तपाईँको त बाहिरको एक्सपिरियन्स छ होइन सो इफ यु हैव टु से लाइक त्यहाँको लाइफस्टाइल जुन अहिले मैले भने गलत त भनेको छैन होला सुन्नमा आएको चाहिँ त्यहाँ चाहिँ यति घन्टा सुत्नै पर्छ यति घन्टा मात्रै खेल्न पाउँछ त्यसपछि ब्रेक लिनुपर्छ इभन लाइक ठुल्ठुलो टुर्नामेन्टमा पनि त्यस्तो हुन्छ भनेर चाहिँ सुनेको थिएँ सो त्यस्तो कुराहरू चाहिँ नेपालमा एप्लाई गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँले भन्नुपर्छ लाग्छ हामीलाई पनि अस्ति एसियन गेम्समा फिट गेमरले हामीलाई पनि त्यो जस्तै हरेक अब ठ्याक्कै मैले पनि कति बेसी हप्तामा 2-3 times हुन्थ्यो है कतिचोटि हुन्थ्यो होइन ठ्याक्क जुममा बसेर उहाँहरूले भिडियो कल के डिस्कर्डमा बसेर स्क्रिन लाइभ गरेर एकजना इन्स्ट्रक्टरले पुरै गरेर हामीलाई पनि सँगसँगै गराउनुहुन्थ्यो कि एक्सर्साइजहरू स्ट्रेचेसहरू अन्तिम मैले यो गर्नैपर्छ यति गर्नैपर्छ सुत्नेलाई कहिले पनि अनरेस्टिमेट नगर्ने टाइमली सुत्ने टाइम पुऱ्याएर सुत्ने कहिले पनि स्लिप डिप्राइभ भएर त्यो स्पोर्ट्स गेमिङमा पनि असर गर्छ क्या पक्कै पनि
त्यो स्लिप डिप्राइभ छ भने अथवा फिजिकली स्ट्रङ जस्तै यो एल्बोहरू दुखिरहेछ भने सक्दैन कि भने जस्तो पर्फर्म गर्न भनौँ न दिमाग पनि चल्दैन निन्दा नपुगेपछि त खाना नखाएपछि चल्दैन अब जस्तै भित्र पर्फर्म गर्न नसकेपछि दिमागमा पनि असर गरिहाल्छ नि ए ल यस्तो भएर चाहिँ मैले सकिनँ है भने जस्तो अनि अलिकति अग्रेसिभ पनि भइदिन्छ कहिले काहीँ होइन त्यहाँनिर अहिले स्ट्रिमरहरूको झडा परेको हामी देखि नै रहेका हुन्छौँ होइन सो अब चाहिँ हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भएको छ सो फर्केर चाहिँ हामी कुराकानी गर्नेछौँ अलिकति लेट्स गो फर द सर्ट ब्रेक एन्ड आई विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक र हाम्रो समय चाहिँ लगभग सकिसकेको छ तर आज हामीसँग हुनुहुन्थ्यो दुईजना क्याप्टेन काउन्टर स्ट्राइकको जुन हुन गइरहेको छ होइन फाइनलमा हुनुहुन्छ एकअर्कासँग भिड्दै हुनुहुन्छ सो एट लास्ट विशेष लाइक केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई जसले चाहिँ अब एज अ गेमर म करियरमा आउँछु म गेमर बनेर चाहिँ जुन मेरो करियर अगाडि बढाउँछु भनेर हेरिराख्नु भएको छ होइन मेबी नेक्स्ट इयर नेसामा उहाँले पार्टिसिपेट गर्नुहुन्छ सो वाट यु वान्ट टु से टु देम आई थिङ्क फर्स्ट आफू नै आफ्नो सबभन्दा ख्याल गर्नुपर्ने सबभन्दा प्रायोरिटाइज गर्नुपर्ने भने आफ्नो पर्फर्मेन्सलाई हो आफ्नो पर्फर्मेन्स जब राम्रो हुन्छ अनि बल्ल ए ल मलाई स्पोन्सर मलाई सपोर्ट भन्ने बल्ल त्यसमा सोच्ने हो होइन त्यही भएर फर्स्टमा भनेको आफ्नो पर्फर्मेन्सलाई ध्यानमा राखेर आफ्नो प्यासनलाई फलो गर्ने आफ्नो हार्टलाई फलो गर्ने अनि बेस्ट अफ लक सो सर्ट एन्ड स्विट सो शेखर त्यही हो अब अब मेन फर्स्ट कुरा त अब म के भन्छु भने हेल्थलाई चाहिँ सेक्रिफाइस नगर्नु त्यही हो अनि खेल्नु टाइम ल्याएर अब हुन्छ नि अब बेलुकाको टाइम हुन्छ कि दिउँसोको टाइम हुन्छ आधी घन्टा एक घन्टा मिलाएर खेल्नु जस हेल्थलाई चाहिँ सेक्रिफाइस नगर्नु त्यही हो एमलाई फोकस गर्नु त्यही होइन आफ्नो करियरलाई फोकस गर्नु आफूलाई जे मनपर्छ त्यो गर्नु कसैको सङ्गतमा लाएर नजानु होइन बिकज जुन काम तपाईँले गर्नुहुन्छ त्यसलाई मनबाट गर्नुहुन्छ भने त्यो काम काम जस्तो लाग्दैन कि यु ह्याभ फन अनि कतिले भन्नुहुन्छ अब यहाँ खेलेर पैसा कमाइरहेको छ भन्न सजिलो छ त्यो कुरा तर यु गाइज हेभ लाइक सेक्रिफाइस अ लट अफ थिङ्स होइन सो जतिले पनि अब सेक्रिफाइस गर्ने सोचिरहनु भएको छ आई वन्ट टु बी अ गेमर बन्नुहोस् तर आफ्नो हेल्थलाई चाहिँ उहाँले भन्नुभएको जस्तै हेल्थलाई चाहिँ एकदमै ध्यान दिनुहोस् बिकज हेल्थ इज वेल्थ त्यो कुरा चाहिँ कहिले पनि नभुल्नु होला भन्दै आज चाहिँ हाम्रो जाने बेला भइसक्यो विल बी ब्याक टुमोरो अन्त मसुद श्रेष्ठ विशेष एन्ड शेखरजी विल बी सी यु अन लाइक हामी फिनालेमा होइन सो म चाहिँ भोलि फर्केर आउनेछु